हजुर नमस्कार हाम्रो टिजिआर च्यानलमा हजुरलाई स्वागत छ र हाम्रो टिजिआर च्यानल हजुर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर होला र सब्सक्राइब होला सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला र आज चाहिँ छोटो भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु रहेको छ आजको भिडियो टिकटकमा चाहिँ कसरी लाइभ बस्ने भन्ने सन्दर्भमा रहेको छ र पक्कै पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ लाइभ टिकटकमा लाइभ कसरी बस्ने भनेर चाहिँ एकदमै कतिपय साथीहरूलाई जानकारी नहुनसक्छ उहाँ साथीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट रहेको छ यो भिडियो चाहिँ र सुरुदेखि अन्तिसम्म स्किप नगरिकन होला र अवश्य पनि हजुरले थाहा पाउनुहुनेछ टिकटकमा कसरी लाइभ बस्न मिल्छ भनेर चाहिँ र अब लागौँ टिकट्याक एप्लिकेसन ओपन गरौँ र तपाईँको चाहिँ र प्लसमा ओके गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र यस्तो इन्टरफेस खुलिसकेपछि हामी चाहिँ फर्स्टमा देख्छौँ तल चाहिँ सिक्सटी एस लेखेको छ यहाँ चाहिँ साठी सेकेन्डको चाहिँ तपाईँले भिडियो बनाउन मिल्छ र सेकेन्डमा रहेको छ फिफ्टिन एज रहेको छ र यसै गरी रहेको छ टेम्पलेस रहेको छ चा, यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो फोटोलाई चाहिँ फोटो मार्फत भिडियो बनाउन र लाइभमा ओके गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खोल्नेछ यसमा चा, चाहिँ रहेको छ गो लाइभ रहेको छ यसमा क्लिक गर्नु भएपछि तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ अटोमेटिक लाइभमा जानुहुनेछ र एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भन्दा तपाईँको यदि फ्लोवर्स टिक फ्लोवर्समा चाहिँ वान थाउजन्डभन्दा तल छ भने तपाईँ चाहिँ लाइभ बस्न मिल्दैन र वान थाउजन्डभन्दा माथि तपाईँको फलोवर्सहरू छ भने तपाईँले चाहिँ यो लाइभ बस्न मिल्छ टिकटकमा र फलोवर्स बढाउनको लागि चाहिँ हजुरले धेरै भिडियोहरू राख्नुपर्ने हुन्छ र धेरै लाइक कमेन्ट आएपछि तपाईँको mm. अटोमेटिकली सबैजनाले फलोवर्स हुनेछ र एक हजारभन्दा माथि फलवर्स भएपछि तपाईँ चाहिँ यसरी नै लाइभ बस्न मिल्नेछ र लाइभ बस्नको लागि चाहिँ यसै गरी नै हामीले चाहिँ लाइभ बस्ने र धेरै साथीहरूले योभन्दा अगाडि चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो मेरोमा चाहिँ लाइभको अप्सन नै आउँदैन सर भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको कारणले गर्दा चाहिँ म आज छोटो भिडियो बनाएर आएको छु र यो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद र एकदम सानो रिक्वेस्ट छ यो हाम्रो च्यानललाई सब्सक्राइब होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला र नेक्स्ट भिडियोमा